सबैलाई नमस्ते तपाईँहरूकोमा मेरो टुकी टिचर भन्ने एप हेर्नु त यो टुकी टिचर एप यो एप चाहिँ डाउनलोड गर्नुभएको छ सबैले छैन भने लिङ्कमा छ डाउनलोड गर्नु होला यदि त्यसबाट पनि डाउनलोड भएन भने तपाईँहरूले साथीहरूको मोबाइलबाट हाल्नु होला अनि त्यसपछि त्यसमा क्लिक गर्नु होला है त टुकी टिचरमा क्लिक गर्नु होला क्लिक गरेपछि यस्तो इन्टरफेस खोल्छ हेर्नुहोस् अनि त्यसपछि यो यहाँ देखाएको छ यो टुकी इएमआइएस यो हेर्नुहोस् है यो यो तपाईँकोमा नदेखाउन सक्छ पहिला सुरुमा तपाईँहरूले यो हान्नु होला एचटिटिपी डट कोलेन एचिभी कोलन सल्यास टू जिरो जिरो थ्री फोर डट टुकिएमआइस डट कम हान्नु होला है त यो अनिवार्य हान्नु होला यो त हान्नै पर्छ त्यसपछि तपाईँले यो तलतिरको यो आफ्नो चाहिँ लगइन आइडी हान्नु होला है आफ्नो इमेल आइडी हान्नु होला आफ्नो तपाईँले यसरी इमेल आइडी हान्नु होला इमेल आइड हानेपछि नेक्स्ट गर्नु होला अनि तलतिर आउँछ यो डोटा डोटालाई चाहिँ हटाएर आफ्नो चाहिँ पासवर्ड हाल्नु होला है त पासवर्ड हानिसकेपछि तपाईँले इन्टर गर्नु होला अनि लगइन गरिदिनु होला है त पासवर्ड हानेपछि लगइन गर्नु होला अनि त्यसरी लगइन खुल्छ यो लगइन खुल्यो अनि यसरी टुकी टिचर भन्ने आउँछ हेर्नुहोस् है यसपछि यस्तो आउँछ यो आइसक्यो तपाईँले के गर्नु होला भनेदेखि यो माथि तिनवटा धर्का छ नि हो यहाँ हेर्नु होला यहाँ माथि यो तिनवटा धर्कामा चाहिँ क्लिक गर्नु होला है त यसमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ यस्तो आउँछ इन्टरफेसकुल चाहिँ हेर्नुहोस् है यो सब्जेक्ट देखाउँछ यहाँ तपाईँले मार्क्स इन्ट्री गर्नुको लागि यो यो कलममा क्लिक गर्नुपर्ने हुन्छ यो मार्क्स इन्ट्रीमा क्लिक गर्नुपर्ने हुन्छ है त त्यसपछि तपाईँले यो मार्क्स इन्ट्रीमा क्लिक गर्नुहोस् मार्क्स क्लिक गरेपछि खुल्छ र तपाईँले कुन कुन सब्जेक्ट चलाउनु पर्ने हो यहाँ चाहिँ देखाउँछ हेर्नुहोस् है यो पुनको यहाँ रहेछ सेकेन्ड झन् नेपाली थ्री क्लासको रहेछ फोर क्लासको रहेछ फाइभ क्लास रहेछ अनि तपाईँहरू चाहिँ यदि प्र्याक्टिकल हो भने यसमा यो थ्योरी लेखेको हुन्छ तलतिर प्र्याक्टिकल लेखेको हुन्छ थ्योरी प्र्याक्टिकल पनि लेखेको हुन्छ त्यो ख्याल गर्नु होला थ्योरीको नम्बर चलाउँदाखेरि थ्योरीमा थे, क्लिक गर्नु होला प्र्याक्टिकल नम्बर चलाउँदा प्र्याक्टिकल क्लिक गर्नु होला अनि त्यसपछि यो आँखा जस्तो चित्र छ नि यो आँखा जस्तो चित्र हो यो आँखा जस्तो चित्रमा चाहिँ क्लिक गर्नु होला है यसमा क्लिक गरिसकेपछि तपाईँलाई खुल्छ तपाईँको विद्यार्थीको नाम लिस्टहरू खुल्छ हेर्नुहोस् है यसै खुल्छ माथि सबै कुरा देखाउँछ यहाँनिर तपाईँले चाहिँ यहाँ कति पुनाङ्क यहाँ लेख्नु होला थ्योरीको प्र्याक्टिकल पासमाको यहाँ लेख्नु होला अनि तपाईँको विषय यहाँ देखाउँछ थ्योरीको प्र्याक्टिकल यहाँ देखाउँछ सेकेन्ड टर्मेल देखाउँछ होइन सबै देखाउँछ यो सबै हेरिसकेपछि अब तपाईँले तलै सार्नु होला यहाँ हेर्नुहोस् है यहाँ यस्तो देखिन्छ हेर्नुहोस् है के देखेर चाहिँ यहाँ बी, बी को आयो बीको वान आयो बीको टू फेरि ए को दुई बीको अडतिस ए को एक आयो तपाईँको यहाँ मिलेन अब नमिलेपछि नि तपाईँले चाहिँ सर्ट गर्नुपर्ने हुन्छ सेक्सन यहाँ सेक्सनभित्र हेर्नु होला हेर्नु यो काइड जस्तो चिन्ह छ नि यो यो सानो चिह्न हो यो चिन्हमा चाहिँ क्लिक गर्नु होला है त त्यसमा क्लिक गर्नुभयो भने यो सेक्सन अनुसार सर्ट हुन्छ ए इएको आयो देख्नुभयो नि इएको आयो अनि त्यसपछि रोल नम्बर मिलेन फेरि रोल नम्बर मिलाउनको लागि रोल नम्बरको चित्त छ नि यहाँनिर यो पनि काइडको चित्त जस्तो चिह्न छ नि यहाँनिर हो फेरि त्यसमा क्लिक गर्नुहोस् है अनि त्यसमा क्लिक गर्नुहोस् रोल नम्बर फेरि रोल नम्बर अनुसार मिल्यो अब फेरि तपाईँले तपाईँ सेक्सनकोमा फेरि चि यहाँ क्लिक गर्नुभयो भने तपाईँको एबिसिडी हुन्छ मिल्छ जस्तै अब मैले क्लिक गर्दैछु ल हेर्नुहोस् है ए सेक्सन एक मिल्यो ठ्याक्क हेर्नुहोस् सेक्सन एक दुई एक तिन एकको चार एकको पाँच यसरी ठ्याक्क मिल्यो होइन त्यसमै तपाईँले यता सार्नु होला अलि यता सारिसकेपछि तपाईँले यहाँ मार्क्स इन्ट्री गर्ने आफैले यहाँ यहाँ मार्क्स गर्नुहोस् यहाँ मार्क्स इन्ट्री गर्नुहोस् यहाँ मार्क्स इन्ट्री गर्नुहोस् होइन यहाँ मार्क्स चाहिँ ट्याक्क क्लिक गरेपछि इन्ट्री गर्ने भइहाल्छ यसरी है त अनि त्यसपछि अनि त्यसमै तपाईँले तल सबै मार्क्स चराउनु हुन्छ होइन सबै चराउनुहोस् है ए को आयो मा त्यसरी बीको लिस्ट वान टू थ्री त्यसपछि सीको आयो कुनको एउटै क्लासमा एबिसी रहेछ है सबै आउँछ है त सबै आएपछि लास्टमा तपाईँले चाहिँ अनि यो सेभ गरिदिनुहोस् सेभ बटनमा क्लिक गरिदिनु भयो भने तपाईँको सेभ हुन्छ अनि केही भएछ भने खबर गर्नुहोला मेरो मोबाइल नम्बरमा फोन गर्नुहोला धन्यवाद नमस्कार